Stop ref. No ref. दाजुभाइहरु पछाडी सबैजना आइदिनुस्। दर्शकबिन नमस्कार, हामी प्रत्यक्ष लाइभमा छौं। गुलाब खातुङ 6 वर्षको नानी मौत्री बर्दिवासमा बलात्कृत भएर 4 दिन बन्धक पश्चात उसको विवश हत्या गरिएको छ। उसको न्यायको माग गर्दा हाम्रो सञ्जय ढोकानेले ज्यान गुमाउनु परेको छ। त्यसको विरुद्धमा आज बर्दिवासमा शान्तिपूर्ण विरोध सभा र्याली निस्किँदैछ। तमाम महिलाहरू यो न्यायको लागि आवाज उठाउनको लागि तमाम युवाहरू उपस्थित, महिला अधिकार कर्मी साबित समिति पनि हामीसँग हुन्छ। यति बेला स्थानीय महिला अधिकार कर्मी र सामाजिक सेवाहरू सबैजना यस विषयमा गम्भीर रूपमा लाग्नु भएको छ। न्याय पाउनुपर्छ जस्तो लाग्छ हामीलाई पनि। यस विषयमा तपाईँले सेयरको कमी नहोस्। यो न्यायको लागि, गुलाम खातुङको न्यायको लागि तपाईँहरूले यो सेयर अनिवार्य गरिदिनु होला। बर्दिवास चोकमा यति बेला जुलुस भइरहेको छ, शान्तिपूर्ण र्याली। यो विशाल जनसागर सहभागी भइरहेको छ। गुलाब खातुङको 6 वर्षको उमेरमा बलात्कार भएर मारिएको, विवश हत्या गरिएको छ। अपराधी आज प्रशासनको संरक्षकमा छ। न्याय माग्ने युवालाई प्रशासन ताके गोली हान्छ। यस विरुद्धमा आज बर्दिवासमा शान्तिपूर्ण र्याली छ। अलि स्लोली है, अलि स्लोली।
लागि साथमा सञ्जय लोपानीको न्यायको लागि यो आवाज एउटा उठिरहेको छ। बर्दिवासका तमाम युवाहरू यति बेला आक्रोशित छन्। न्याय माग्दाखेरि किन गोली हानेर युवाहरूको हत्या गर्छन्? अलि स्लो है। कृपया प्लिज ब्यानर भन्दा पछाडि हिँडिदिनु न। अगाडि हिँड्दाखेरि ब्यानर देखेर र दिदी पनि छेकिनु भयो क्या। त्यही भएर अलिक बिस्तारै आवाज हाम्रो आवाजलाई एकदम धैर्यतापूर्वक विशाल जनसागर देखिन्छ। महिलाहरू विशेष गरेर यो विषयमा गम्भीर छन्। न्यायको लागि उठिरहेका छन्। सञ्जय न्यौपाने आज एउटा युवा न्यायको लागि आवाज उठाउँदाखेरि गोली खाएर जीवन शहादत प्राप्त गर्नुभएको छ। सञ्जय न्यौपानेको न्यायको लागि पनि आज बर्दिवासका युवाहरू आन्दोलनमा उत्रेको छ। हामी प्रत्यक्ष लाइभमा छौँ। लाइभमा जोडिराख्नु होला। एकदम शान्तिपूर्ण आन्दोलन तपाईहरुले चेक गर्न सक्नुहुन्छ। मरेको थिएन नाग लाग्दैन पुलिसलाई त्यसले आउट गरिदियो केही गरेको छैन। तर यहाँको मिडियाले पनि बोलिरहेको छ। भोलि हाम्रो हामी पनि हामीले बोलेका छैनौँ त्यो कुरा। हामीले बोलेका छैनौँ। भोलि काहीँ दर्शकवृन्द यो दृश्य यो महिलाहरूको आक्रोश बर्दिवासको युवाहरूको आक्रोश हो। बर्दिवासमा सञ्जय न्यौपानेलाई ठाडै गोली हानी हत्या गरिएको छ। महिला अधिकार सशक्तिकरण बालबालिकाको संरक्षणको लागि हक अधिकारको लडी लड्दाखेरि एउटा युवा आज तातो गोली खाएर ढल्नु पर्दाखेरि बर्दिवासका तमाम दर्शक युवाहरू जनताहरू जागिएका छन्। यो प्रशासनको लापरवाही प्रशासनको दादागिरीसँग आज यहाँको जनताहरू शान्तिपूर्ण र्यालीमा उत्रेका छन्। दर्शकबिन हामी प्रत्यक्ष लाइभमा जोडेका छौँ। तपाईहरुको माग के हो आजको दिनमा आउँदा? पीडित परिवारलाई न्याय चाहियो र सञ्जय न्यौपानेलाई शहीद घोषणा गर भन्दै यो आवाज उठेको छ। बर्दिवासका विशाल जनसागर यति बेला हामी देख्न सक्छौँ। यो चोकमा यो दृश्य वास्तवमा उत्साहीजनक नै छ। अन्याय र अत्याचारको विरुद्धले जब शिवा नाग्छ तब यसरी नै जनसागर उत्रेको इतिहास छ। राजतन्त्र फालिएका थिए, शासन सत्ता फेरिएको थिए। आज गुलाब खातुनको न्यायको लागि यहाँका महिला अधिकार कर्मी साथमा यहाँका स्थानीय युवाहरू सडकमा उत्रेका छन्। यो न्यायको दृश्य यो न्यायको लागि तपाईहरुले एक शेयर अनिवार्य गरिदिनु होला। गुलाब खातुनको आवाज आज यस नेपालमा मात्रै नभएर विश्वभरि फैलिन जरुरी छ। गुलाब खातुनको आत्मशान्ति र रमेश न्यौपानेको सञ्जय न्यौपानेको आत्मरक्षाको लागि पनि उसको आत्माको शान्तिको लागि उसको योगदानको कदरको लागि पनि एक शेयर अनिवार्य गरिदिनु होला। हामी प्रत्यक्ष लाइनमा छौँ बर्दिवासबाट। यो विशाल दृश्य देख्न सक्छौँ हामी बर्दिवासमा छौँ हामी यति बेला। यहाँ प्रेस लगाए पत्रकारहरूको पनि बाक्लो सहभागिता देख्न सकिन्छ। यो विशाल जनसागर यति बेला राजमार्ग ठप्प छ।
बाक्लो रूपमा जनसागर सडकमा उत्रिएका छन्। अधिकार अनि हक अधिकार सुनिश्चितको लागि जनता सडकमा उत्रिएका छन्। यो राज्यले गरेको दमन, यो राज्यले गरेको शोषणको विरुद्धमा गुलाब खातुन आज 6 वर्षकै उमेरमा फुल्न नपाउँदै बलात्कार भएर एउटा हत्याराको शिकार बन्न पुगे। अपराधीलाई सजाय दिनुपर्ने ठाउँमा आवाजको सजायको माग गर्दा, न्यायको माग गर्दा सजाय नपाउने आज शहीद हुन पुगेको छ। यो दृश्य हामी देख्न सक्छौँ बर्दिवासको हो। बर्दिवासमा आज गुलाब खातुनको न्यायको लागि चौथो दिन पनि आन्दोलन जारी छ। विशाल जनसागरसँगै महिला अधिकार कर्मी सावित्र सुवेदी लगायत विभिन्न अधिकारी सुपिना श्रेष्ठ लगायत हाम्रा सामाजिक अभियन्ताहरू थुप्रैजना हुनुहुन्छ र प्रशासनले पनि दिएको सुरक्षा अहिले निकै सहजजनक देखिन्छ। प्रशासनले सुरक्षाको लागि सहज भूमिका खेलिरहेको छ। देख्न सक्छौँ यो विशाल जनसागर देख्न सक्छौँ हामी बर्दिवासको हो। यो दृश्य रोक्नको लागि आग्रह गरेको छ। जानदेव सरकार जस्टिस फर भिक्टिम्स भन्नुभएको छ। देख्न सक्छौँ सानो गुलाबको लगायतका नाराहरू देख्न सक्छौँ हामी बर्दिवासका युवाहरू, आमा बुवा दाजुभाइ सबैजनाले यसमा सहकार्य गरिरहनु भएको छ। प्रत्यक्ष लाइभमा छौँ हामी। 420 तललाई हेरिरहनु भएको छ यति बेला। यो लाइभलाई विश्वसम्म पुर्याउनु होला। तमाम नेपालीको मनमुटुसम्म पुर्याइदिनु होला गुलाब खातुनको न्यायको लागि। यो विशेष भिडियो ऐतिहासिक नियमको लागि, ऐतिहासिक न्यायको लागि तपाईहरुको शेयरको अभाव नहोस्। गुलाब खातुनको न्यायको लागि बर्दिवास यति बेला तातिएको छ। हामीसँग ताकत छ हो। जब 2-4 गोली छ पुलिससँग, हामीसँग यो त जनता छ। पुलिसले मारेको थिएन नि, किन त्यसले गोली चलायो? पुलिसले मारेको थिएन, गोली किन चलायो? मर्नाको विद्रोह बनेको छ त्यसले। बालिकाको बलात्कार गरेको सही, तर अनाथको विद्रोह किन बनायो? त्यो एउटा असन्तले मारेर किन? कहिलेसम्म मेरो पहिरनलाई दोष दिन्छौ? आखिर कहिलेसम्म? लगायतका नाराहरू देख्न सकिन्छौ। मेन्स यस भन्नुभएको छ, एट नो मेन्स भन्नुभएको छ, नो मेन्स। लगायतका पोलमा सरकार, टोलमा बलात्कार भन्नुभएको छ। लगायतका पम्पलेटहरू हामी देख्न सक्छौँ। युवा जमातको पनि बाक्लो उपस्थिति छ। यति बेला बर्दिवासको दृश्य हो यो। तातिएको छ। यहाँ शान्तिपूर्ण र्यालीको लागि सडकमा बस्नु भएको छ तमाम महिला दिदीबहिनीहरू। कुनै प्रभाव छैन धुलो मैलोको। सरकारले गुलाब खातुनलाई वास्तवमै न्याय दिएको हामीलाई पनि आभास भएको छैन। यो न्यायको लागि यति बेला बर्दिवासका तमाम दर्शक युवाहरू बर्दिवासवासी, म तपाईको शहरमा हिजो साढे 2 बजे बाइकमा एकजना पत्रकार साथीसँग म आएको छु। आज मात्रै मेरो गाउँमा एउटा बहिनी झुन्डेर मरेकी छिन्। मलाई एकदमै धेरै दुःख लागेको छ। म सुरक्षित हुने सहर कहाँ होला? हिजो आमाले मलाई चाहेर पाएकी पनि होइनन्, धेरैपल्ट गर्भपतन गर्न खोजेकी हुन्। म जस्ता धेरै होलान्। आमाले नचाहँदा जन्मिने छोरीहरू। आमाको गर्भमा सुरक्षित थिएनौ। आमाले पटक औषधि खाएर मार्न खोजिन्। जब धरतीमा जन्मिए घरबाट हिंसा सुरु हुन्छ। यहाँ बाबुले छोरीको अस्मिता गर्छ। एउटा दाइ आफ्नो बहिनीको चोरी चेत्न पछि गर्दैन। अनि हामी सुरक्षित कहाँ छौँ? यहाँ तिम्रो काखमा तिम्रो गर्भमा म सुरक्षित होइन भने हामी छोरी कहाँ सुरक्षित छौँ? अब हामीले राज्यलाई प्रश्न गरिरहेको छ। त्यसैले यहाँका डिएसपी
पछि पर्दैनौ। इतिहास रच्ने महिलाहरू पाठेघर भएका महिलाहरू जसले बच्चालाई 9 महिना गर्भमा राखेर धरती देख्न छ ती आमा चुल्ठा बटेका तमाम आमाहरूले भोलि त डिएसपीलाई कारबाही गर्न पछि नपरोस्। त्यसैले भन्दिँदै छु म त्यो डिएसपीलाई कारबाही गरियोस्। प्रहरीले हामीलाई दमन गरेर हाम्रो आन्दोलन यही पुगेको थियो। आज हामी यही ठाउँमा छौँ। हान मेरो छातीमा गोली तर तिम्रो निकटमा इतिहासले कहिल्यै छाड्ने छैन। विशाल जनसमर्थन देखिन्छ। गुलाब खातुनको न्यायको लागि बर्दिवासका जनता यति बेला सडकमा छन्। महिला अधिकार कर्मी लगायत विभिन्न सङ्घ संस्था, विभिन्न स्थानीय जनसरकारवालाहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी यति बेला सडकमा छन्। यो लाइभलाई सेयरको कमी नहोस्। गुलाब खातुनको न्यायको लागि, जस्टिसको लागि यो महिलाहरू सडकमा उतिरहँदा यो लाइभ हेरेर तपाईँहरूले गुलाबको न्यायको लागि यो लाइभलाई सेयर गरिदिनु होला ताकि नेपाल सरकारले यो जनताको आक्रोश चित्कार सुन्न पाओस्, सुनियोस् र यो भागलाई सम्बोधन गरियोस्। हामीले निर्मललाई न्याय दिन सकेनौँ। हामी लज्जित छौँ। गुलाब खातुनलाई न्याय दिन कसैले छेक्नेवाला छैन। अपराधी बलात्कारीलाई प्रहरीले सुरक्षाभित्र राख्ने, हामीले न्यायमा एउटा छातीमा गोली हाल्ने यो कस्तो राज्य हो? त्यसैले सुरक्षा हामीलाई हो, बलात्कारीलाई होइन। तपाईहरु हुनुहुन्छ बर्दिवासबाट। महोत्तरी बर्दिवासको गुलाब खातुन 6 वर्षकै उमेरमा बलात्कृत भएर मृतक भयो। 4 दिनको बन्धकपछि विवश हत्या गरेको छ गुलाब खातुनको। बर्दिवासका जनसागर यति बेला गुलाब खातुनको न्यायको लागि यसरी रोडमा उतिरहनु भएको छ। तपाईहरु यो संसारभरि हेरिरहनु भएको छ। यो लाइभ शेयर गरिदिनु होला ताकि गुलाब खातुनको न्यायको लागि तपाईको एक कदम शेयर गरिदिनु होला, तपाईको एउटा प्रयास शेयर गरिदिनु होला। तपाईले गुलाब खातुनको न्यायको लागि बोल्नु भएको एक आवाज शेयर गरिदिनु होला। विश्वास दिनुपर्छ छोरीलाई। जा छोरी जा, बलात्कारले काटेर आइज भन्ने आमा चाहिएको छ मलाई। हिंसा गर्नु त लडाई छोरी भनेर गाडीमा मैखाने आमा चाहिएको छ मलाई। आफ्नो लोग्नेले हिंसा गर्दा लोग्नेलाई छत्काएर आइज भन्ने आमा चाहिएको छ मलाई। हामी आमाले हामीलाई त पढाइ गर्न जाने जात हो, जोइले कुटिएर पनि सैन भन्नुहुन्छ। जोइले कुटेर आइज भन्ने आमा चाहिएको छ मलाई। छोरीलाई हिंसा सहनु पर्छ भनेर शिक्षा नदिनुस् कसैले। छोरी तैँले प्रतिकार गर्नु, त मेरी छोरी होस्, त सृष्टि होस्, तैँले त के खानुपर्छ भन्ने आमा चाहिएको छ मलाई। त्यसैले म महिला हुँ, म कमजोर छु भनेर सोच्दैन। यो चुल्ठा र नाकको फुलीमा फिर्न सक्दिछ। देख्न सक्नुहुन्छ यो विशाल जनसागर बर्दिवासको चोकमा यति बेला शान्तिपूर्ण र्याली भइरहेको छ। सडकमा पूर्व पश्चिम राजमार्गको बीच सडकमा महिलाहरूको बाक्लो जमात यति बेला रोडमा बसिरहनु भएको छ। रोड ब्लक छ। यति बेला गुलाब खातुन 6 वर्षकै उमेरमा बलात्कार भएर हिजो आज 4 दिन भयो, 3 दिन भयो मृत्यु घोषणा भएको छ। गुलाब खातुन 6 वर्षकै उमेरमा बलात्कार हुनु परेको यो दुःखद घटनामा यहाँका बर्दिवासका सर्वसाधारण, स्थानीय सरोकार, महिला अधिकार कर्मी लगायत विभिन्न संस्था समाजसेवी साथीहरू यसरी सडकमा उतिरहनु भएको छ। हिंसा गर्छ भने त्यसलाई दुई बुक्का हान छोरी भनेर सिकाउनु पर्छ। आज छोरीहरू हिंसा सहने बानीले दैनिक हाम्रा छोरीहरू बलात्कार, हत्या, हिंसाका घटनामा परिरहेका छन्। कहिले छोरी बाइजेको निउले जल्छे, कहिले छोरी नै छोरी पायो भने सौता खेप्छे। आखिर कहिलेसम्म हामी यो दुर्दशा भोगेर बस्न पर्ने हो? त्यसैले अब महिलाहरू जाग्नु पर्ने हो। जाग्ने बेला हो। छोरीलाई सचेत बनाउने बेला हो। छोरीलाई शक्तिशाली बनाउने बेला हो। एउटा छोरीले घरमा मलाई पनि अवसर चाहियो आमा भन्ने भने आमाले उस्तै परे त्यो छोरीलाई माथि। यो त्यस्तो समाज हो। हामी त्यो समाजमा छौँ। त्यसैले जबसम्म छोरीलाई अंश र वंशको अधिकार दिँदैन तबसम्म हामी कोही छोरी सुरक्षित छैन। त्यसैले छोरी तिमी पाठेघरवाली हौ। तिमी सृष्टि रचना गर्न शक्ति भएकी एउटी देवी प्रतिमूर्ति हौ। तिमीले आफ्नो शक्तिलाई चुन। पुरुष त गल्ली गल्लीमा भेटिन्छ। मलाई धेरै दुःख लाग्छ। म आफै छोरी हुँ। म हिजो 2:30 बजे आएँ। म मनमा डर पाली पाली आएँ। म पनि त छोरी हुँ। म मेरो बाउसँग त सुरक्षित छैन। म मेरो बाउसँग सुरक्षित छैन।
म बाहिर दुनिया त मेरो लागि पनि होइन। छोरी हो, यो समाजले मलाई सिकायो त छोरी होस् तेरा दुई टुक्रा बीच बहिनीमा तेरो इज्जत छ भनेर मलाई सिकायो। तर यो समाजले कहिले मेरो भाइलाई, मेरो दाइलाई र मेरो श्रीमानलाई सिकाएन कि त छोरा होस् लिङ्ग समान है, त छोरा होस् तेरो लिङ्ग समान है भनेर आमाले कहिले सिकाएन। छोरीलाई रुन हुँदैन भनेर सिकाउने आमाले छोरालाई कहिले कसैको छोरीलाई रुनु हुँदैन भनेर किन सिकाएन? त्यसैले आमा दिदीबहिनीहरू छाती चिरेर आउँछ, मन दुखेर आउँछ। अस्ति भर्खर मात्रै मैले सम्झना कामीको न्यायका लागि बिर्ता मोडदेखि मैले कपिल वस्तुसम्म सडक आन्दोलन गरेँ। मलाई धेरै दुःख लाग्छ जहाँको आन्दोलनमा आमा दिदीबहिनीहरू आउनुहुन्छ, तर हाम्रा आमाहरूले आफ्नो शक्ति किन चिन्नु हुँदैन? एउटा छोरी बलात्कार भएर आउँदा त्यही आमाले भन्दा आमाले रात मरिन्छ, पक्कै मोर बाउले थाहा भयो भने गाउँले थाहा भयो भनेर आमा उस्तै परि सुसाइड गर्न पछि पर्नु हुँदैन। हामीलाई हाम्रा आमाले साथ समर्थन दिनु हुँदैन। अब हामीले हाम्रो आमाको साथ समर्थन र मायाको हामीले एकदम ठुलो खाँचो छ। हामी रहरले बलात्कार हुँदैनौँ आमा, हामी रहरले हामी हिंसामा पर्दैनौँ आमा। मलाई पनि मेरो जीवनसाथीले राम्रो माया गरोस् भन्ने अपेक्षा मलाई हुन्छ आमा, तर म दाइजोको निम्ति जल्नुपर्छ आमा, रातमा मैले कुटाइ खानुपर्छ आमा, अनि मैले मेरो पीडा कसले सुन्नु? आमाले घर सम्हाल्नु पर्छ, बाउला भने जय बिजा भन्नुहुन्छ। ए बाबा मैले पीडा सुनाउने ठाउँ कहाँ छ? त्यसैले अबका दिदीबहिनीहरू यो मायालाई सम्झिनुहोस्, जसले रङ्गरा शासनका विरुद्धमा, जसले विधवा भएर महिलालाई हेप्नेका विरुद्धमा गरेको जल समाधिलाई एकचोटि सम्झिनुहोस् त। जसले 68 जना महिलाहरूलाई लिएर अरू नदीमा हाम परेर इतिहास रचेका त्यसका सन्तान हो हामी। हामी किन कमजोर छौँ? सीता माता धेरै टाढा जानु पर्दैन, जो प्रकृति माताबाट जन्मेकी सीता माता र आगोबाट जन्मेको द्रौपदी मातालाई सम्झिनुहोस् त। हाम्रा माताहरूले जिन्दगीमा कति सङ्घर्ष गरे, तिनका सन्तान हो कि होइन हामी? एउटा भोडीको कुरा सुनेर पटक पटक सीता माता रामले अग्नि परीक्षा लिँदाखेरि हे धरती माता तिमीले मलाई जन्मायौ, तिमीले नै मलाई लिएर जन्माएर प्रकृतिले विलय भएको इतिहास हामीले पढेका छौँ। हामी तिनका सन्तान हो। हाम्रा माताहरूले पनि हिंसा भोग्नुभयो, अहिले हामीले पनि भोग्दैछौँ। अब हाम्रा छोरीहरूले हिंसा भोग्नु हुँदैन, त्यसैका लागि त हामीले जाग्नुपर्छ। यहाँ हामीसँग गुलाब शाहको बुवा हुनुहुन्छ। म तपाईँसँग एकदम मलाई यति धेरै म नजिक छु, म पनि सुरक्षित छैन। मलाई एकदमै धेरै दुःख लागेको छ। तपाईँको फुल्दै गरेको छोरी निम्ति यो छाती मेरो पनि चिरेर आएको छ। हामीसँग हुनुहुन्छ गुलाब खातुङका बुवा हुनुहुन्छ। उहाँलाई म केही कुरा बोल्दिनँ, म अनुरोध गर्छु है। गुलाब खातुङका बुवा हुनुहुन्छ। सबैजनालाई दुई हातमा समातेर नमस्कार गर्न चाहन्छु। गुलाब खातुङका बुवा हुनुहुन्छ यहाँ। यता निर्लज्ज बुवा 6 वर्षको छोरीको बलात्कार पछिको मृत्यु खप्नु पर्यो उहाँले। मैले हजुरहरूसँग दुई हात जोडेर नमस्कार गरे हैन। हाम्रो छोरीले न्याय पाउनु पर्छ, यो हत्यारालाई फाँसी दिनै पर्छ, मेरो माग यही हो। योसँग हाम्रो दाजुभाइले गोली खाएर पनि लडिएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यहाँमाथि हिजो कुन एफएमले अथवा कुनले हैन समाचार गलत छापिएको छ, उसले के भनेछ भने हैन सहमतिमा आयो भने नानीको बुवा मम्मीहरू सबैजना घुस खायो भने त्यस्तो तपाईँहरूले केही नसोचिदिनुहोस्। हजुरहरूको जे छ माग हाम्रो पनि त्यही माग छ। हजुरहरू अटल रहनु, म पनि अटल छु। त्यति हो भने मैले केही समर्थनमा अथवा मैले केही उनीहरूको मागमा मैले केही गर्छु। हिजो सिडिओ साहब पनि आउनु भएको हो, तर उहाँहरूले हामीभन्दा अगाडि के लेखेर के दुनियाँ उ गरेर उहाँहरू बसिराख्नु भएको छ। हामीहरूलाई बोलाउँदाखेरि हामीलाई उहाँले केही सोध्नु भएन। उहाँले लेखेको कुरो हामीलाई सुनाउनु भयो, त्यसमा हामीलाई लेखेको हामीलाई क्षतिपूर्ति चाहिएन। हाम्रो छोरीले रहेन भने म पैसा लिएर के गर्नु? ल मेरो छोरीले रहेन म पैसा लिएर गर्नु के? ल तपाईँहरू आफै भन्नुहोस्। मैले यो यदि म पनि एउटा आमाको छोरा हो, यदि मैले यो हत्यारालाई मार्न पाइएन भने मलाई कुनै केही कसैको सम्पत्ति चाहियो। गुलाब खातुङका बुवा
दाजु पीडित हुनुहुन्छ तपाईको छोरीले न्याय पाउँछ त्यो न्यायको लागि हामी सब एकजुट छौं हैन सबै एकजुट हो नि छोरीको लासलाई पैसासँग बेच्न पाइदैन 2-4 लाखको आम्लो मूल्य होइन खबरदार छोरीको लास बेच्ने कोसिस गर्ने अरु एकदम खबरदार हुनु हामी एकदम आन्दोलनमै छौं मलाई त रातिको निन्द्रै पुगेको छैन अहिले रोडमै टेन्डर हार सुत्नुपर्छ सुत्ने हो एक काम राखेर सुत्ने हो अब त हामी छोड्दैनौँ अघि एकजना आन्टी कराउनु भएको आन्टी कहाँ जानुभयो यता कता हुनुहुन्थ्यो यता अघि एकजना कराउने आन्टी कहाँ जानुभयो आउनुहोस् त उतै तपाईँ गुलाब खातुनको न्यायको लागि यहाँका महिलाहरू एकछिन कुल चाँडो भन्दा चाँडो न्याय दिलाउने हो त्यसपछि मेरो भतेर खाने हो पक्का फेरि केटा खोज्ने काम तपाईँको जिम्मा हो पहिला गुलाब खातुनलाई न्याय दिलाउने हो त्यसपछि सावित्रीको भतेर खाने हो यही रोडमै खाने हो बस्दै खाने हो यता बोल्नुहुन्छ बोल्नुस् दिल खोलेर बोल्नुस् के भएको छ भन्दाखेरि तपाईहरुले बर्दिवास मेन चोक बर्दिवासको मुटुमा भएको छ यो घटना यहाँ सीसीटीभी क्यामेरा चेक गर्न सक्नुहुन्छ शान्तिपूर्ण आन्दोलन हुँदा हुँदै प्रहरीले गोली ताकी गोली हानेको छ निशाना बनाएको छ यो एकदम तपाईहरुले यो छानबिन एकदम हुनै पर्छ यसको किनभनेदेखि यो छानी हानेको छ उहाँलाई सञ्जय राई पहिले देखेको रिसिभी थियो अब उहाँसँग के को रिस थियो यो कसले आदेश दियो कस्तो यो बर्दिवासमा पुलिस प्रशासन सशस्त्र मोर्चा समेत जनता मरेको गोली हानेको थिएन तर यो बर्दिवासमा एकदम शान्तिपूर्ण आन्दोलन हुँदा हुँदै गोली चलेको छ मान्छेलाई प्लास्टिकको गोली असुर ग्यास छान्छ अति हुँदाखेरि 2 घण्टाको आन्दोलन आधी घण्टाको आन्दोलन थिएन गोली चलिहाल्यो अनि प्रत्यक्षदर्शी म छु म पनि थिएँ यो बर्दिवासको अन्तिम बलात्कार हुनुपर्छ धेरै भयो मनोबल बढेको यो कसको मिलमत्तमा भइरहेछ यो अन्तिम बलात्कार हुनुपर्छ बर्दिवासको एकदम अन्तिम हुनुपर्छ म तपाईको कुरामा बर्दिवासको मात्र हैन नेपालको अन्तिम बलात्कार हुनुपर्छ यसपछि हाम्रा छोरीछोरी मरेर हाम्रो सुरक्षा आउन नपरोस् त्यसैले त भन्दैछु तपाईले बोल्नुपर्छ र एकजना हामीसँग घाइते दाजु पनि आउनु भएको छ हामी जनता एक हुनुपर्छ पुलिसको 2-4 गोली भयो के भयो हामी जनता हजारौं हुनुपर्छ जब 2-4 गोलीले पुलिसले एउटा युवकलाई मार्छ भने हामी हजारौं छौं त जब पुलिसले गोली के हुँदैन हामी पछि हट्नु हुँदैन एउटा बालिकाको बलात्कार गरेर एउटा विद्युत नाबालक बनाइएको 6 लाख रहेछ बच्चालाई पुलिसले त फैसले डीएसपीको हात पायो डीएसपी भागो फाँसी दे फाँसी दे हामी पछि पर्नु हुँदैन पुलिसले चारैतिर घेरेर के भयो हामी जनता कम्ती छैन नि त 2-4 हजार पुलिस भएर के हुन्छ हामीलाई जनता छौँ घरबाट हामी उठेर हामी पनि छैनन् घाइते हुनुहुन्छ यहाँ गुलाब खातुनको न्यायको लागि लड्दाखेरि पुलिसको पिटाइबाट घाइते हुनुभएको यहाँ घाइते पनि हुनुहुन्छ यहाँ तमाम दर्शकहरू हुनुहुन्छ मैले आफ्नो बहिनीको नाताले मैले यसरी गर्दाखेरि हामीले त्यसो गर्नु पर्ने अङ्कले आउनुहुन्छ अङ्कले त आउनु अङ्कलको सामने मलाई पुलिसले राखेर हिँडाएको हिँडेर मलाई तपाईँ गरेर त्यसको बिहोर कसले गर्ने त्यसलाई फाँसी दिनुपर्छ मलाई यो हातको मतलब भएन त्यसलाई फाँसी दिनुपर्छ तपाईँले यो हातको प्रभाव छैन मेरो हात भाँचेछ मेरो तपाईँले कुनै मतलब छैन तर फाँसी हुनु पर्यो त्यसको फाँसी हुनु पर्यो मलाई हातको मतलब भएन घाइते भएर पनि आन्दोलन आउनु भएको छ तपाईँलाई सल्युट छ तपाईँलाई धेरै धन्यवाद छ आउनु भएको छ तर पनि सडकमा आउनु भएको छ यसरी यो दर्शकहरूको यो जमात यो विशाल दर्शकको सभा
यो उत्साहको लागि धन्यवाद छ। इलाका बल देख्न सक्नुहुन्छ दर्शकबिन, बर्दिवासमा विशाल जनसागरको भिड देखिन्छ। 6 वर्षकै उमेरमा गुलाब खातुन बलात्कार भएर बित्नु भएको छ। एकजना युवा गुलाब खातुनको न्यायको लागि लड्दाखेरि प्रहरीको पिटाइबाट घाइते हुनुभएको छ, तर पनि उहाँलाई परवाह छैन। यो आन्दोलनमा उहाँ सहभागी हुनुभएको छ। दाजु तपाईँलाई मेरो तर्फबाट ग्रेट सल्युट, धन्यवाद छ। गुलाबको न्यायको लागि लडिराखौँ, हामी मर्न न्याय चाहियो, बस युवाको माग, जनताको माग यही रहेको छ। तर बहिनीलाई न्याय पाउनु पर्यो। यस्तै निर्मला पञ्चायत यस्तै भएको थियो, उसलाई कसैले वास्ता गरेन। निर्मला पञ्चायतलाई कसैले वास्ता गरेन। हामीलाई चाहिँ वास्ता चाहियो। बाटो पढेर आज उसको गरेर भोलि उसको गरेर हामीलाई न्याय चाहियो। त्यसलाई फाँसी चाहियो, मेरो हात फाँसी मलाई मतलब छैन। गुलाब खातुनको न्यायको लागि उहाँको आवाज बुलन्द छ। गुलाब खातुनको बुवा हुनुहुन्छ, बुवा एकदमै निर्लज्ज हुनुहुन्छ, निशब्द हुनुहुन्छ। उहाँ के बोल्ने के नबोल्ने, के गर्ने के गर्ने, एउटा मधेसी समुदाय खातुन समुदायको उहाँले कसरी आफूलाई सम्हाल्नु भएको छ। उहाँको पीडा आफ्नो ठाउँमा छ। उहाँको 6 वर्ष फुल्दै गरेको एउटा छोरी आज बलात्कार भएर बोरामा पुके भएर फालिएको अवस्थामा छ। उहाँ पीडामा हुनुहुन्छ, उहाँलाई सहानुभूति पनि दिनुभएको छ। उहाँको छोरीको लागि उहाँले आफ्नो हात घुमाउनु भएको छ। दर्शकबिन, यो लाइभ हेरिरहनु भएको छ। विश्वभरि तपाईँहरूको न्यायको लागि एक सेयर अनिवार्य गरिदिनु होला। मेरो हातमा यतै त 10वटा दाजुभाइको नेपाली आमाको 6वटा हात हुन्छ है। 6वटा हात हुँदाखेरि पनि हामीलाई त्यति नै मतलब छैन। उनीहरू हामीलाई हत्यारालाई फाँसी यसरी घुमाउने सजिलो हुन्छ। एकदम बिस्तारै जानु पछाडि एकदम बिस्तारै धैर्य भएर हिँडेर आफ्नो ज्यानको सुरक्षा गर्दै नगरिकन ध्यान नगरिकन हामी यो भोला बसन्त चोक यसरी घुमेर माथि इलाका जान्छौँ है त। हिँडे होला, घुमाउ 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 घुम्नुहोस्। देख्न सक्नुहुन्छ बर्दिवासमा यो विशाल जनसागर, यो बजार परिक्रमा भएको छ। बर्दिवासमा यति बेला बलात्कारीलाई फाँसी यो शान्तिपूर्ण र्यालीको लागि तमाम उपस्थित सबैजनालाई धन्यवाद छ। गुलाब खातुनको न्यायको लागि उहाँहरू उठ्नु भएको छ, लड्नु भएको छ। आभारी छौँ हामी। के छ भन्नुपर्ने के छ त यता? के यो आन्दोलन निष्कर्षमा पुग्ला नि त? प्रशासनले गरेको दमनको विरुद्धमा यति बेला दर्शकहरू, जनताहरू सडकमा उत्रिएका छन्। न्याय पाउनुपर्छ भन्दै यस्तो बुढी आमाहरू पनि यहाँ उपस्थित हुनुभएको छ। बुढी आमाहरूले प्रवाह छैन ज्यानको, तर पनि गुलाब खातुनको न्यायको लागि उनीहरू आइरहनु भएको छ। नगरिदिनु होला। हिजो हामीलाई जसरी सिमेन्टले सरकारले हाम्रो आरोप लगाएको छ, हामी माथि आरोप लगाएको छ, कृपया आज ढुङ्गा कसैले नगरिदिनु होला। हामी पनि हेर्छौँ ढुङ्गा कसले हाम्रो रहेछ, त्यही भएर ढुङ्गा कसैले नगर्नु होला। र अर्को कुरा के भने हिजो केही राजनीतिक कर्मीहरू, केही पदीय व्यक्तिहरू, केही जनप्रतिनिधिहरू बसेर माथि इलाकामा बसेर केही निर्णयहरू भएको छ। म यहीँबाट तपाईँलाई भन्न चाहन्छु, त्यो निर्णय हामीलाई मान्ने छैन। हामी युवालाई त्यो निर्णय कदापि मान्ने छैन, हामीलाई कदापि मान्ने छैन।
हाम्रो छोरी चेलीको हामीलाई न्याय चाहिएको छ, न्याय चाहिएको छ हामीलाई। अब हामी यहाँपछि इलाका प्रशासन जान्छौँ, जसले आन्दोलन गर्दा ताकि गोली हाल्ने त्यो दरबारमा जाँदैछौँ हामी। आउनुहोस्, पछि आउनुहोस्, बिस्तारै बिस्तारै है गाइस। देख्न सक्नुहुन्छ यो विशाल जनसागर यति बेला बर्दिवासको चोकमा गुलाब खातुनको न्यायको लागि उत्रिनु भएको छ। यो भुइँको दुलो यति बेला आकाशमा उडेको छ। देख्न सक्नुहुन्छ दृश्यमा बर्दिवासको दुलो यति बेला आकाश सुम्न पुगेको छ। गुलाब खातुनको न्यायको लागि सडकमा दर्शक, आम सर्वसाधारण, महिला कर्मीहरू, महिला अधिकार कर्मीहरू उत्रिनु भएको छ। गुलाब खातुन 6 वर्षको उमेरमा बलात्कार हुनु परेको छ। आज गुलाब खातुनको न्यायको लागि, न्यायको मागको लागि ओके, बाटो राम्रो हो। भाइ दर्शकवृन्द देख्न सक्नुहुन्छ बर्दिवासको दृश्य हो यो। 6 वर्षकी बालिका गुलाब खातुन 4 दिन अगाडि मात्रै 4 दिनको बन्धक पश्चात बलात्कार गरी विभत्स हत्या गरेर फालिएको अवस्थामा भेटेपछि न्यायमा उत्रिएका सञ्जय न्यौपाने लगायत 3 जनालाई गम्भीर घाइते बनायो। सञ्जय न्यौपाने आज शहीद हुनुभयो। उहाँले यो संसारमा हुनुहुन्न। यो सोभिका छेत्री हुनुहुन्छ। न्यायको लागि एउटा आवाज। यो दृश्य बलात्कार विरुद्ध उसिएको आवाज हो। विशाल सागर देखिन्छ पछाडि। बलात्कारलाई फाँसी दे लगायतका पोल सरकार रोडमा बलात्कार हुँदा सक्नुहुन्छ दृश्य। दर्शकबिन यति बेला बर्दिवासको सडक तातिएको छ। न्यायको लागि उठेका आवाजहरू झन्झन थपिएका छन्। विशाल जनसागर यति बेला उर्लिएको छ। बर्दिवासको चोक तनावग्रस्त छ, तर शान्तिपूर्ण यो र्यालीमा सहभागी भएका सहभागीहरू, हजुरआमाहरू सहभागी हुनुहुन्छ।
छोरीहरूलाई सुरक्षा दे, बलात्कारलाई फाँसी दे लगायतका माग यति बेला गुन्जिरहेको छ बर्दिवासको चोकमा। यो दृश्य हामी हेरिरहेका छौँ। बर्दिवासको यति बेला देख्न सक्छौँ बर्दिवासको चोक सडक यसरी तातिएको छ। न्यायको लागि उठेको आवाज आज यसरी उर्लिएका छन्। चरम सिमानाको अति भयो, न्याय हरायो भन्ने खालका यहाँका युवा लगायत यहाँका सर्वसाधारणको महिला अधिकार कर्मीको माग रहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ बर्दिवास यति बेला एउटा न्याय मरेको भन्दै यसरी सर्वसाधारण उत्रिएको छ सडकमा। र गुलाब खातुनको न्यायको लागि यसरी सडकमा उत्रिरहँदा यो महिलाहरूको आवाज विश्वभरि पुर्याउन जरुरी छ। यो रेप नेपालमा मात्र होइन, विश्वभरि नै पुग्न जरुरी छ। तपाईहरू 607 जनाले हेरिराख्नु भएको छ। यो तपाईहरूको एउटा उत्साह, यो आन्दोलनको सहभागिता स्वरूप एक शेयर अनिवार्य गरिदिनु होला ताकि गुलाब खातुनको आवाज, गुलाब खातुनले पाउनुपर्ने न्यायको आवाज विश्वमा पुग्न सकियोस्। भाइ दुईजना मिलेर एउटाले यहाँ सामान एउटाले सामान यो फुट्छ क्या, त्यो झार्नु त, यो झार्नु त, एउटाले यहाँ सामान एउटा माग पनि जान्छ। पुलिस हाम्रो माग हो भन्छ, माग्न पाइन्छ। यो शान्तिपूर्ण र्याली यति बेला बर्दिवास नगरपालिकाको इलाका कार्यालयतिर लम्किँदै छ। न्यायको लागि यो गुन्जिएको आवाज, विशाल जनसागरको सहभागिता देख्न सकिन्छ। गुलाब खातुनको न्यायको लागि तपाईहरुले एक शेयर अनिवार्य गरिदिनु होला। गुलाब खातुनको न्यायको लागि हो, समग्र हामी महिलाको आन्दोलन हो। हामी प्रहरीलाई ढुङ्गा गुरा गर्न आएका हैनौँ, प्रहरी हाम्रो साथै मामा हो। मामाहरूले पनि भान्जा भान्जीलाई ताकी ताकी गोलीमा हालिदिनुहोस्, तिहार आउने बाँकी छ। हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ, मामाहरूले हाम्रो बाटो नछोडिदिनुहोस्। दर्शकबिन देख्न सक्नुहुन्छ विशाल जनसागरको सहभागिता गुलाब खातुनको न्यायको लागि यति बेला रहेको छ। शान्तिपूर्ण यो र्याली, शान्तिपूर्ण यो आन्दोलन अझै लम्किरहेको छ, सकिने जारी छ अझै। Let's go!
प्रहरीले रोकिएको देखिन्छ। यो आन्दोलन यति बेला रोकिएको छ। बर्दिवासको सडकमा छौँ। इलाका प्रहरी कार्यालय जाने सिलसिलामा यहाँ रोकिएका छन्। आन्दोलनका समर्थकहरू लगायत यहाँ रोक्नेको देख्न सकिन्छौँ हामी। मास्क लाउन छ। कोभिडको बेला छ, समय छ, मास्क अनिवार्य छ। त्यसैले मसँग भएको मास्क मैले उहाँलाई दिएँ। यो आन्दोलन यति बेला रोकिएको छ। यो रोकिएको छ। यो आन्दोलन यति बेला यहाँ देखिएका छन् प्रहरीहरूले। प्रहरीको पनि परिचालन देखिन्छ। प्रहरी दाजुभाइहरूले आदरणीय जनसमुदायहरू, अहिले हामी रक्तौली खेल्न आएका होइन, हामी न्याय माग्न आएका हौँ। हामीले पहिलो पटक भन्दछौँ प्रहरी हाम्रा मामा हौँ भनेर बाटोमा छेक्नु छ हाम्रा मान्छेको। हामी न्यायको लडाइँमा छौँ। सक्नुहुन्छ भने तपाईँले हामीलाई साथ दिनुहोस्। यो बाटोमा लट्ठी त्यसरी काम बन्द गर्नुहोस्। उहाँको लागि त्यही त अब फर्काउनु होला होइन, जबरजस्ती नगरौँ। हामी बाटो खोल्छौँ, बाटो खोल्न लाउनु हामी संयम भएर
हस् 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 ल ल उहाँलाई भन्नुहोस् हुन्छ हुन्छ उहाँलाई भन्नुहोस् हामी शान्तिपूर्ण रैली गर्छौँ ढुङ्गामुला कोटन हेर्नुहोस् बाटो खोल्छौँ बाटो खोलाएर मिलाएर बर्दिवासको यो सिन्धुली जाने रोडमा छौँ। विशाल जनसागर उत्रिएको छ। बीच बाटोमा प्रहरीले हस्तक्षेप गरेको छ अथवा बाटो रोकिएको छ। उहाँहरू इलाका जाने भन्ने उहाँहरूको योजना रहेछ। यो मात्रै बाटो सहजको लागि मैला बढी छ क्या ढुङ्गामुढा गर्नेलाई हामी नै बाहिर ल्याउँछौँ, हामी नै कारबाही ठिक भन्नुभयो तपाईँले। ओके तपाईँहरू अगाडि हिँड्नु न। विशाल जनसागरको माग सम्बोधन भएको छ। यति बेला बाटो खुलिएको छ। तपाईँहरू पनि बढ्नु रहेको अगाडि बढ्नु रहेछ त्यो आदिश हो र। यति बेला जनताको माग सुनुवाई भएको छ। यो जमातलाई प्रहरी सर्नुभएको छ। यो विशाल जनसागरको माग आवाज सम्बोधन भएको छ। उहाँहरूले सर्नु भएको छ। उहाँहरू पछाडि बर्दिवासको स्थिति तनावग्रस्त छ यति बेला। मास्क बाँड्दैछौँ। यो मास्क हाम्रो अमेरिकाबाट दाउद सेवाजीले उपलब्ध गराउनु भएको थियो। यो जमातलाई मास्क वितरण गराउँदैछु। विशाल जनसागर यति बेला बर्दिवासको सिन्धुली जाने रोडमा उत्रिएको छ। शान्तिपूर्ण र्याली, शान्तिपूर्ण आवाज यति बेला फैलिरहेको छ। देख्न सक्नुहुनेछ दृश्य। यो दृश्य बर्दिवासको हो। गुलाब खातुन 6 वर्षकै उमेरमा बलात्कार भएर मृत्यु भएपछि उहाँले न्यायको खातिर आवाज उठाउनु भएको छ। न्यायको लागि आवाज उठाउँदा सञ्जय नौपाने एक युवक अस्ति गोली लागेर हिजो उहाँको निधन भएको छ। र्याली निकालेको
हाम्रो आन्दोलन शान्ति छ हाम्रो आन्दोलन शान्ति छ हामीलाई न्याय चाहियो ढुङ्गामुढा गर्दैनौँ प्रशंसा जानेछौँ ढुङ्गामुढा गर्दैनौँ हामीलाई न्याय चाहियो हामीलाई न्याय चाहियो ढुङ्गामुढा गर्दैनौँ हामी सबै कसम खान्छौँ हामी सबै कसम खान्छौँ ढुङ्गामुढा गर्दैनौँ हाम्रो आवाज न्याय हो हाम्रो आवाज न्याय हो सके हेर्नु न यहाँ पुरै सके यहाँ हाम्रो आवाज न्याय हो दर्शकवृन्द देख्न सक्नुहुन्छ प्रतिवादको दृश्य विशाल जनसागर गुलाब खातुनको न्यायको लागि सडकमा उत्रिएका छन् वृद्धदेखि बाल बच्चा बालबालिकादेखि लिएर कुनै किसिमको प्रवाह नगरी यति बेला जनता सडकमा उत्रिएका छन् शान्तिपूर्ण र्याली न्यायको लागि सडकमा उत्रिएको छ यति बेला गुलाब खातुम 6 वर्षकै उमेरमा बलात्कार गरी हत्या भएको छ यो सहन नसकेपछि यहाँका स्थानीय सर्वसाधारणले जुलुस गरेका छन् शान्तिपूर्ण र्याली न्यायको खातिर एउटा शान्तिपूर्ण र्याली यति बेला चलिरहेको छ सडकमा देख्न सक्नुहुन्छ यो दृश्य भिजिलेन्टहरूले ढुङ्गा हान्न सक्छन् होसियार हो हामी ढुङ्गामुढा हान्दैनौँ शान्तिपूर्ण आन्दोलन गर्छौँ र हामी त्यहाँ चौकीमा गएर धर्ना बस्छौँ यो दृश्य बर्दिवासको 6 वर्षकै उमेरमा गुलाब खातुम बलात्कारको शिकार भयो र 4 दिनको कैदी बन्धक पश्चात बलात्कार गरी विवश हत्या गरिएको छ न्यायको लागि बर्दिवास बेला तातिएको छ महिला विशेषतः महिलाको बाक्लो सहभागिता देखिन्छ हामी प्रत्यक्ष प्रसारणमा छौँ गुलाब खातुमको न्यायको लागि तपाईहरू जहाँबाट हेर्दै हुनुहुन्छ गुलाब खातुमको न्याय स्वरूप एउटा कदम तपाईँको पनि चाहिँ माग्नु जरुरी छ एक शेयर अनिवार्य गरिदिनु होला देख्न सक्नुहुन्छ बाक्लो रूपमा जनसागर उत्रिएको छ न्यायको लागि रोकिएको छ यो मेन्स लाइन यो जेब्रा क्रसिङमा आएर स्लो शान्तिपूर्ण जुलुस देखिन्छ प्रशस्त रूपमा हात समातेर मानव घेरा बनाएको छ न्यायको लागि शान्तिपूर्ण र्याली गर्दै हुनुहुन्छ यति बेला बर्दिवासका जनता बर्दिवासका सर्वसाधारण न्यायको लागि लडिराख्नु भएको छ यो दृश्य हो बर्दिवास नगरपालिकाको महोत्तरी जिल्ला गुलाब खातुम 6 वर्षकै उमेरमा एकजना अरुण नामक व्यक्तिले बलात्कार गरी हत्या गरेको छ चिन्नुभयो उहाँ दिदीलाई भेटियो यहाँ आएर हामी बर्दिवासमा छौँ यति बेला न्यायको लागि लडिरहेका छौँ
यो विशाल जनसागर देखिन्छ। यो दृश्य हो बर्दिवासको न्यायको लागि आन्दोलन जारी छ। गुलाब खातुनको न्यायको लागि लड्दै गर्दा 27 वर्ष हाम्रा आदरणीय दाई सञ्जय न्यौपानेको गोली लागि मृत्यु भएको छ। यो घटना यो कारणले थप अझ बृहत बन्यो। त्यस कारणले गर्दाखेरि आज यहाँको सर्वसाधारण यहाँको जनता न्यायको लागि लडिराख्नु भएको छ। प्रशासनले हानेको गोलीको जवाब खोज्नु भएको छ। सञ्जय न्यौपाने आज जीवन गुमाउनु परेको छ। त्यसको बावजुद पनि त्यसको न्यायको खातिर पनि यो जनता यो सागर आज सडकमा छ, न्यायको लागि लडिराख्नु भएको छ। देख्न सक्नुहुन्छ दृश्य। हामी एकदम दुःखद घडीमा छौँ। हामी न्यायको लागि हामी लड्दैछौँ। आदरणीय जनसमुदायहरू जबसम्म गुलाब खातुनले न्याय पाउँदैनन्, जबसम्म बलात्कारले फाँसीमा झुन्डाइँदैन, जबसम्म सञ्जय बाबुले न्याय पाउँदैन, उहाँलाई शहीद घोषणा गरेर क्षतिपूर्ति दिँदैन, तबसम्म हामी यो आन्दोलन जारी राख्छौँ। यो आन्दोलनले थप उज्जवल रूप लिएको छ। सञ्जय न्यौपानेको लासलाई यहाँ स्थानीय यहाँ बर्दिवासमा नझार्ने भन्नुभएको छ, उहाँले झार्न नदिने भन्नुभएको छ उहाँहरूले। त्यसकारण पनि सर्वसाधारण आक्रोशित छन्। गुलाब खातुनको शव अहिलेसम्म पोस्टमार्टम पनि हुन सकेको छैन। यसो पनि जनता आक्रोशित छन्, किन पोस्टमार्टम गर्न मानिरहेका छैन प्रशासन भन्ने कुराहरू पनि छ। यहाँ घाइते हुनुहुन्छ। यही आन्दोलनको प्रतिनिधित्व गर्दै उहाँ घाइते हुनुभएको थियो। उहाँको हात भाँचिएको रहेछ। यो जनसागर यहाँ बसिएको छ न्यायको लागि। न्यायको लागि यहाँ यसरी सडकमा बस्दा पनि तयार छन्। यो विशाल जनसागर, यो आमाहरूको माग हो। बर्दिवासको यो दृश्यले आज वास्तवमा दर्दनाक बनाएको छ। बर्दिवासमा 6 वर्षकै बालिका गुलाब खातुन आज बलात्कारको शिकार बनिन् र उहाँलाई मारिएको छ, विवश हत्या गरिएको छ। बर्दिवासका स्थानीय बासिन्दा पाक्रोमा सहभागिता देखिन्छ। यो दृश्य बर्दिवासको हो। मेरो नैतिक सपोर्टमा म तपाईँलाई पुऱ्याइरहेको छु दाजु। अब हामी एउटा महाअभियानमा छौँ। हाम्रो छोरीको बलात्कारपछि हत्या भएको छ। न्याय माग्दाखेरि हाम्रा दाजुभाइको छातीमा गोली ठोकिएको छ। एकजना घाइते दाजु त हामीसँगै हुनुहुन्छ। त्यसैले आदरणीय बर्दिवासवासी, मलाई थाहा छ यो तपाईँलाई इतिहासको सुनाउने अवसर हो। यहाँको एउटा आन्दोलनले पक्का पनि सिंहदरबार हल्लिनेछ। हाम्रा छोरी चेली विनक्ने यो माग सिंहदरबार हल्लियोस्। यो जनताको बर्दिवासको जनताको चित्कार सिंहदरबारसम्म पुगोस्, त्यो सदनसम्म पुगोस् भन्ने यहाँको जनताको माग रहेको छ। त्यसै कारण पनि आज यो जनता, यो सर्वसाधारण यहाँ उपस्थित हुनुहुन्छ। त्यसै खातिर तपाईँहरूले पनि यो आवाजलाई सिंहदरबार अथवा नेपाल सरकारसम्म, त्यो सांसदसम्म, त्यो कानुन बनाउने न्याय निर्धारकसँग पुग्नको लागि एक सेयर जरुर गरिदिनु होला। तपाईँहरूको आन्दोलनले के मूर्त रूप पाउला नि त? नपाएर भयो, कहिलेसम्म पाउँदैन। नपाउँदैन, हामी बसिरहन्छौँ, आन्दोलन गरिरहन्छौँ। हाम्रो आवाज बुलन्द छ। एक युवा न्यायको लागि चर्को आवाज गर्दै हुनुहुन्छ। एकजना यो ऐतिहासिक अभियानको अभियानकर्ता सबिनाजी यहाँ हुनुहुन्छ। के छ हजुर, के छ? एकदम हामी न्यायको लागि लडिरहेका छौँ है। हाम्रा गाउँ, हाम्रा घरका, हाम्रा बर्दिवासका सबै आमा बुवा दिदी बहिनीहरू सबैजना
हामीले जबसम्म न्याय पाएनौँ तबसम्म हाम्रो आन्दोलन जारी छ। एकदमै न्यायको लागि हाम्रो आवाज एकदमै सधैँभरिको लागि चाहे हामी अनसन किन बस्नु नपरोस् तर हामी तयार छौँ। लड्नको लागि हामी एकदमै तयार छौँ। मर्नको लागि पनि तयार हुनुहुन्छ तपाईँहरू? एकदमै आक्रोशित जनता विशेष गरी महिलाको बाक्लो सहभागिता देख्न सक्नुहुनेछ। न्यायको लागि उहाँले रोडमा कुनै प्रवाह नगरी हुनुभएको छ। यस मेन्स यस भन्नुभएको छ, द्याट नो मेन्स नो वी आर ओइ भन्नुभएको हामी अझै एउटा गोली हामीलाई के गर्नुभयो, हामी अझै 100 गोली खान तयार छौँ। आउनुहोस् बन्दुक लिएर आउनुहोस् रमाहरू, हामी गोली खान तयार छौँ। आउनुहोस् बदमासको छोरा बसेर नआउनु प्लिज। हामीले हातदेखि यो पहिला देऊ बोल न। अब एकचोटि जुलुस गर न, अलि मास भेला गरे मास जुटाउन अनि जुलुस गर न। अनि एक कोड त बनाउन, एक कोड सबै तान न। यता साइडमा बस्नु भएको सबैजना यता बिचमा आएर उभिदिनु, पछाडि उभिदिनु, अगाडि आएर उभिनु भएको सबैजना बसिदिनुहोस् न प्लिज। जबसम्म हामी न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ, हो कि होइन? एउटा नाबालिग 6 वर्षीय बालिका मारिन्छ, बलात्कृत भएर त पनि पिटेर उसको दाँत भाँचेर पिटेर कानबाट रगत आउँछ अनि त्यसको लागि न्याय माग्न जाँदा एउटा आम निर्दोष युवकलाई गोली ठोकेर मारिन्छ। अनि त्यसको विरुद्धमा बोल्न आउँदा कतिलाई चाहिँ गोली ठोक्छ, कतिलाई गोली ठोक्छ मामा, त्यो पक्ष मामा। त्यसको विरुद्ध हामी बोल्नेछौँ। हिजो पनि अङ्ग्रेज विरुद्ध लडेको हो, ६२-६३ को आन्दोलन लडेको हो, मधेस आन्दोलन पनि लडेको हो। ठिक छ, अरू कतिलाई गोली हाल्छ, आनो सेल्छौँ हामी पनि। तर यो आवाज यो बुलन्द आवाज कमजोर हुने छैन। हाम्रो मनोबल रत्ती भर पनि घट्ने छैन। यो कुरा लेखेर राख्नुहोस्। कति दिनसम्म अरू तपाईँको नाम भनिदिनुहोस् एकपटक। उहाँ न्यायको लागि चाहिँ जुर्मुराइराख्नु भएको छ। कुनै प्रवाह छैन, महिलाहरूको विशेष सहभागिता छ। आखिर कहिलेसम्म सहने, कहिलेसम्म? कतिवटा अरू कति बलात्कृत बालिकाको लागि न्याय माग्दै हिँड्ने यसरी कहिलेसम्म? त हामी कहिलेसम्म असुरक्षित छौँ भनेर प्रमाण कसले दिन्छ? कसैले दियोस् न सर्टिफिकेट। यति दिनसम्म तिमीहरू छौ यसरी, यसपछि चाहिँ तिमीहरूको वातावरण तिमीहरूलाई फ्री भएर हिँड्ने फ्रिडम दिन्छ समुदाय हाम्रो छुट्टै। हामी समुदायको लागि कसले लिन्छ जिम्मेवार? आमाको सुरक्षित छैन यार बालिकाको अहिले कसलाई विश्वास गर्ने? आमाहरूले पिट्छन्, कहिलेसम्म आखिर? पहिला हामीलाई न्याय चाहिएको छ, त्यसपछि भतेर खानी हो मन्सुर पनि लागेको छ है। एकदम कोही होस् बस्नुहोस्। हामी प्रत्यक्ष प्रसारणमै छौँ, हामीसँगै रहनुहोला। हामी अर्को फेरि लाइभमा जोडिनेछौँ। अहिलेको लागि यो लाइभलाई यही विसर्जन गर्न चाहन्छु। गुलाब खातुनको लागि, न्यायको लागि तपाईँहरूको पनि आवाज लेख्न जरुरी छ। तपाईँहरूलाई लागेको विचार लेख्न जरुरी छ। आफ्नो विचारलाई आफूभित्र नराख्नुहोला। तपाईँलाई लागेको विचार 6 वर्षकै उमेरमा बलात्कारको शिकार हुनु परेको गुलाब खातुनको न्यायको पश्चात तपाईँहरूले पनि आफूसँग भएको प्रविधिको प्रयोग गर्न सक्नुहुनेछ। फेसबुक, ट्विटर, युट्युब लगायतका विभिन्न सञ्जालमा तपाईँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ। आखिर कतिसम्म सहने एउटा पीडित, एउटा गरिबको छोरीलाई धनी वर्गले पैसा हवालाले जे गर्दा पनि उनी पैसा र पहुँचमा यो देशको शासनसित चल्छ भने अब जनताले सहँदैन भन्ने एउटा उदाहरण यो पनि जान्छ। हामीसँगै रहनुहोला। यो लाइभलाई यही विषय गर्न चाहन्छु। हामीसँगै रहनुहोला। बलात्कारीको संरक्षण केपी ओली हो भन्नुभएको छ। अनिता निरौलाजीले भन्नुहुन्छ भेरी गुड भन्नुहुन्छ। थ्याङ्क यू सो मच। यो लाइभलाई सेयर गरिदिनु होला। घिसिङ सन्तोष दोषीलाई फाँसी भन्नुभएको छ। हाम्रो माग पनि त्यही नै हो, दोषीलाई फाँसी हुनुपर्छ। न्यायलाई फाँसी दे। हाम्रो दाजुको चाहिँ 3 दिनको अनसन छ रक्सी नखाइकन। न केही पनि पानी पनि खानु।
हामी निरन्तर जोड्नेछौँ। अहिलेको लागि यो लाइभलाई यही विसर्जन गर्न चाहन्छु। हामीसँगै रहनुहोला। धन्यवाद।